यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको शपथ ग्रहण समारोह आज। उहाँले आजै कार्यभार सम्हाल्नुहुने। कार्यकालको अन्तिम दिन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हिजो शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेट। चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि 4 जनाको उम्मेद्वारी कायमै रहेको निर्वाचन आयोगद्वारा जानकारी। चालू आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 89 अर्ब 88 करोड़ बराबरको विप्रेषण नेपाल भित्रियो। इराकको पश्चिमी अनवर प्रान्तमा सेनाले गरेको कार्यवाहीमा केही नेताहरू सहित इस्लामिक स्टेटका 22 लडाकु मारिए। र आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिज अन्तर्गत हिजो भएको खेलमा नेपालले यूएईलाई हराएसँगै आगामी 4 वर्षका लागि नेपालको अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता कायमै। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज शपथ ग्रहण गर्नुहुनेछ। उहाँको शपथ ग्रहणका लागि राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोहको आयोजना गरिएको छ। नेपालको तेस्रो राष्ट्रपतिमा फागुन 25 गते निर्वाचित हुनुभएका नवनिर्वाचित राष्ट्रपति पौडेललाई आज दिउँसो 1 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा कायम मोकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ गराउनुहुने कार्यक्रम रहेको राष्ट्रपति कार्यालय जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल गए राति 12 बजेदेखि सकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकालको अन्तिम दिन हिजो राष्ट्रपति भवन शीतल निवासमा शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेट गर्नु भएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख राजनीतिक दलका प्रमुखहरूसँग राष्ट्रपति भण्डारीले सामूहिक भेटघाट र चियापान गर्नुभएको उहाँका प्रेस विज्ञ टीका प्रसाद ढकालले जानकारी दिनुभयो। भेटघाटमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रंजिता श्रेष्ठ लगायत नेताहरू सहभागी हुनुहुन्थ्यो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले आफ्नो कार्यकाल पूरा गर्न सहयोग गर्ने विभिन्न कार्यकालका प्रधानमन्त्रीहरू, राजनीतिक नेतृत्व र सम्बद्ध सबैलाई धन्यवाद दिनुभएको थियो। शीर्ष नेताहरूले उहाँको कार्यकाल सफलतापूर्वक पूरा गर्नुभएकोमा बधाई दिनुभएको थियो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेस परित्याग गर्नु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँले हिजो कांग्रेससँगको लामो राजनीतिक संलग्नता परित्याग गर्नु भएको हो। राजा महेन्द्रले 2017 सालको पौष 1 गते कू गरेपछि कांग्रेस राजनीतिमा संलग्न हुनुभएका पौडेलले 6 दशक लामो पार्टी राजनीतिक जीवन त्याग्नु भएको हो। उहाँ कांग्रेसको तनहुँ जिल्ला समिति हुँदै केन्द्रीय समितिका विभिन्न जिम्मेवारीमा हुनुहुन्थ्यो। पद तथा गोपनीयताको शपथ लिनु एक दिन अघि हिजो कांग्रेस केन्द्रीय कार्यालयमा पत्र पठाएर पौडेलले पार्टी परित्याग गर्नु भएको कांग्रेस कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पत्रमा राष्ट्रपति पौडेलले कांग्रेसको कुनै पनि सांगठनिक संरचनामा नरहने घोषणा गर्नु भएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले आज शपथ ग्रहण गरेपछि कार्यभार सम्हाल्नु हुनेछ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले दिनुभएको राजीनामा स्वीकृत गर्नु भएको छ।
वरिष्ठ नेता पौडेल यही फागुन 25 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनु भएपछि नेपाली कांग्रेस पार्टीको पद जिम्मेवारी र साधारण सदस्य समेतबाट राजीनामा दिनुभएपछि सभापति देउवाले पार्टीको विधान बमोजिम हिजोदेखि लागू हुने गरी स्वीकृत गर्नु भएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। सभापति देउवाले राष्ट्रपति पदको गरिमा, मर्यादा, दायित्व र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप कार्य सम्पादन गर्न पौडेल सफल हुनुहुने र उहाँको कार्यकाल सदैव स्मरणीय रहने विश्वासका साथ राष्ट्रपति पौडेललाई शुभकामना व्यक्त गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनमा 4 जनाको उम्मेद्वारी कायम रहेको निर्वाचन आयोगले जनाएको छ। जनता समाजवादी पार्टीबाट 2, जनमत पार्टीबाट 1 र नेकपा एमालेबाट 1 गरी 4 जनाको उम्मेद्वारी कायम रहेको हो। उपराष्ट्रपति पदका लागि 4 जना उम्मेद्वारले उम्मेद्वारी फिर्ता नलिएपछि निर्वाचन अधिकृतको कार्यालयले अन्तिम नामावली प्रकाशन गरेको छ। जनता समाजवादी पार्टीबाट रामसहाय प्रसाद यादव र प्रमिला कुमारी यादव, जनमत पार्टीको तर्फबाट ममता झा र नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य उपराष्ट्रपति पदको उम्मेद्वार रहनु भएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन अधिकृतको कार्यालयले जनता समाजवादी पार्टीबाट उपराष्ट्रपतिका उम्मेद्वार बन्नुभएका रामसहाय प्रसाद यादवको उम्मेद्वारी कायमै रहने निर्णय गरे पनि जनता समाजवादी पार्टीबाट अर्का उम्मेद्वार राष्ट्रिय सभाका सदस्य प्रमिला कुमारीले भने उम्मेद्वारी फिर्ता लिनु भएको छैन। जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमनले पार्टीको आधिकारिक उम्मेद्वार रामसहाय प्रसाद यादव भएको बताउनुभयो। प्रवक्ता सुमनले रेडियो नेपालसँग कुराकानी गर्नुहुँदै उपराष्ट्रपति उम्मेद्वार प्रमिला कुमारीले समय सापेक्ष आधिकारिक उम्मेद्वारलाई समर्थन गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको प्राथमिकता अर्थतन्त्र सुधार भएको बताउनु भएको छ। हिजो नेपाल निर्माण व्यवसाय महासंघको 24औं साधारण सभामा उहाँले देशको आर्थिक स्थिति सजिलो अवस्थामा नभए पनि आत्तिहाल्नुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले देशसँग 10 महिना भन्दा बढ़ीको वस्तु तथा सेवा आयात धान्न सक्ने संचित रहेको बताउनुभयो। उहाँले सरकारको ध्यान अहिले आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने र अर्थतन्त्रका सूचकमा कसरी सुधार ल्याउने भन्नेमा रहेको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रसहित माओवादी घटकका 9 दलले द्वन्द्वकालीन मुद्दालाई क्षेत्राधिकार विपरीत गएर हेर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। माओवादी घटकका 9वटै दलले हिजो संयुक्त पत्रकार सम्मेलन गरेर सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारमा पर्ने द्वन्द्वकालीन मुद्दाहरू नियमित अदालतबाट हेर्न खोजिएको भन्दै आपत्ति जनाएको हो। माओवादी घटक दलले हिजो संयुक्त वक्तव्य जारी गर्दै द्वन्द्वकालीन घटनाहरूको निरूपण कुनै पनि बहानामा संवैधानिक व्यवस्था भन्दा बाहिर गएर हेर्न नसकिने ठहर समेत गरेको छ। माओवादी घटकका तर्फबाट संयुक्त धारणा सार्वजनिक गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङले द्वन्द्वकालीन मुद्दा क्षेत्राधिकार विपरीत गएर हेर्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। संक्रमणकालीन न्यायसँग जोडिएका मुद्दाहरूको बारेमा जसरी बहसहरू छलफलहरू चलिरहेको छ, सत्य निरूपण मेलमिलाप आयोगको प्रक्रियाबाट विशिष्ट प्रकारको संरचनाको प्रक्रियाबाट जानुपर्नेमा चाहिँ रेगुलर कोर्टबाट जाने खालका चाहिँ संकेतहरू दिशाहरू देखा परे। त्यसकाले फौजदारी न्यायतर्फ गम्भीर ढंगले जो विचलन लान खोजिरहेको छ, यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसकारणले गर्दाखेरि फौजदारी न्यायको सिद्धान्तको आधारमा होइन, संक्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हल खोजिनुपर्छ। रेगुलर कोर्टको माध्यमको आधारबाट होइन, यो सत्य निरूपण मेलमिलाप आयोगको माध्यमबाट यसको समाधान खोजिनुपर्छ। महासचिव गुरूङले द्वन्द्वकालका सबै मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्र पर्ने स्मरण गराउनुभयो। संयुक्त पत्रकार सम्मेलन गर्नेमा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल समाजवादी पार्टी, नेपाल कम्युनिष्ट पार्टी आम जनता पार्टी, नेपाल कम्युनिष्ट पार्टी बहुमत वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी, नेपाल कम्युनिष्ट पार्टी र माओवादी कम्युनिष्ट पार्टी रहेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौलालाई तोक्नु भएको छ। गत मंसिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा गिरी पर्वत र बर्तौला मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनु भएको हो। मध्य पहाड़ी राजमार्ग अन्तर्गत फिक्कल गाउँपालिका 4 कुही भीरमा हिजो भएको यात्रुवाहक बस दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ओखलढुङ्गाका 5 र उदयपुरका 1 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख प्रहरी परीक्षक राजकुमार सिलवालका अनुसार मृत्यु हुनेहरूमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 बस्ने 32 वर्षीय पेशल भुजेल, सिद्धिचरण नगरपालिका 5 बस्ने 32 वर्षीय जोस्ना राई, सोही ठाउँकी 40 वर्षीय राधा भुजेल, मानेभन्ज्याङ गाउँपालिका 6 का 24 वर्षीय देव बहादुर सार्की, चिसङ गढ़ी गाउँपालिका 4 बस्ने 26 वर्षीय सञ्जित राई र उदयपुरको कटारी नगरपालिका 2 बस्ने 34 वर्षीय कुमारी मगरको घटनास्थलमै मृत्यु भएको हो। ओखलढुङ्गाका 5 जना मृतकको शव परीक्षणका लागि ओखलढुङ्गा लगिएको र उदयपुरका 1 जनाको शव सिन्धुली अस्पताल लगिएको उहाँले जानकारी दिनुभयो। ओखलढुङ्गाबाट काठमाडौँ आउँदै गरेको बसमा चालक सहित 36 जना सवार थिए। 3 जना गम्भीर सहित घाइते 16 जनालाई उपचारका लागि काठमाडौँका विभिन्न अस्पतालमा ल्याइएको प्रहरी परीक्षक सिलवालको भनाइ छ। त्रिभुवन विश्वविद्यालय त्रिवीमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन अन्तर्गत आज उम्मेद्वारले नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गर्दैछन्। दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका रहेको छ। यसअघि हिजो उम्मेद्वारको नामावली उप दावी विरोध र नामावली प्रकाशन गर्ने कार्यतालिका थियो। शनिबार सोभियु निर्वाचनका लागि देशभरका क्याम्पसमा उम्मेद्वारी दर्ता भएको थियो। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। निर्वाचनमा 28 वर्षीय उमेर हदबन्दी कायम गरिएको छ। प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वार विक्रम सम्वत 2051 फागुन 28 गते जन्म मितिको र सोभन्दा पछि जन्मेका विद्यार्थीले उम्मेद्वार बन्न पाउनेछन्। सोभियु निर्वाचन अन्तर्गत मतदान चैत 5 गते हुँदैछ। बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदान हुनेछ। निर्वाचनमा देशभरिका त्रिवीका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुनेछ। आजका लागि तोकिएको राष्ट्रिय सभाको बैठकको दिन र समय परिवर्तन गरिएको छ। राष्ट्रिय सभा सचिवालयले हिजो सूचना जारी गरी आज अपराह्न 1 बजेका लागि तय गरिएको बैठक विशेष कारणवश आगामी चैत 8 गते बुधबार अपराह्न 1 बजेका लागि तोकेको छ। राष्ट्रिय सभा नियमावली बमोजिम राष्ट्रिय सभाका अध्यक्षले कार्यव्यवस्था परामर्श समितिको परामर्शमा चैत 8 गते बस्ने गरी निर्धारण गर्नुभएको सूचनामा उल्लेख गरिएको छ। सभामुख देवराज घिमिरेले नेपालका राजनैतिक शक्तिहरूको मौलिक पहलले आफ्नो मुलुकमा शान्ति स्थापना सम्भव भएको बताउनु भएको छ। अन्तर्व्यवस्थापिका संघ आईपीयूको 146औं महासभालाई बहराइनको राजधानी मनामामा आइतबार साँझ सम्बोधन गर्दै सभामुख घिमिरेले नेपालका प्रमुख राजनैतिक शक्तिहरूको मौलिक पहलले नेपालमा 1 दशक लामो सशस्त्र विद्रोहको अन्त्य भई शान्ति स्थापना भएको बताउनुभयो। हुलाकी राजमार्ग अन्तर्गत बाँके र बर्दिया जिल्लाको 2 ठाउँमा निर्माणाधीन 4 लेनको सड़क अल्पत्र अवस्थामा रहेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण बाँकेको खजुरा र बर्दियाको गुलरियामा निर्माणाधीन 4 लेनको सड़क निर्माणमा ढिलाइ हुँदा सर्वसाधारण र यात्रुले शास्ति बेहोर्नु परेको छ। नेपालगंजबाट संवाददाता नवीन गिरीको रिपोर्ट। 2074 चैत 29 गते सम्झौता गरी बाँकेको खजुरामा 1800 मिटर र बर्दियाको गुलरियामा 2200 मिटर लम्बाईको 4 लेन सड़क निर्माण थालिएको थियो। गजुरमुखी निर्माण सेवाले 2077 असोजमा निर्माण सम्पन्न गर्ने गरी 22 करोड़को लागतमा निर्माण थालेको थियो। तर सड़क निर्माण कार्य हालसम्म पूरा नहुँदा सर्वसाधारण तथा यात्रुहरूले शास्ति खेप्नु परेको छ। स्थानीय कृष्ण बहादुर गौतम र सुषमा केसी। गर्मी ठाउँ चैत वैशाखमा त यहाँ हिँड्साटै हुन्न, मान्छेको घरहरू पसलहरू तारा धुवा धुलोले गर्दा एकदम घाटामा र
मान्छे रोगी नै भइसके। हामी त्यहाँ बाटो नजिक घर गएर दिनकै धुलो खानु परेको छ, यहाँको ढुङ्गा उछिटेर चोट खानु परेको छ, घरमा सिसाहरू फुटेका छन्, बालबच्चा अगाडि खेल्न पाउँदैनन्। बढ्दो शहरीकरण र सवारी चापका कारण साँघुरो बनेका व्यस्त सड़क फराकिलो गर्ने क्रममा यो सड़क खण्ड पनि विस्तार गर्न थालिएको हो। ठेकेदारको लापरवाहीका कारण गुणस्तरहीन काम भएको र पिच भत्किँदा खाल्डाखुल्डी परेको देखिन्छ। धुलो र सड़कमा बिछाइएका गिट्टीका कारण दुर्घटना हुने र सवारी साधन बिग्रिने गरेको सवारी चालकहरूको गुनासो छ। सवारी चालकद्वय वीरेन्द्र सुनार र सन्तोष परियार। गाडी मर्मत गर्दा गर्दा हैरान भइसक्यो। अब यो बाटो बन्ने गइलो धुलो धुवा भएर जस्तो तनाव छ। बाटोको कारण गाडी पनि राम्रोसित चल्न पाइँदैन। यो सजिलो रोडमा निर्वाह पनि यस्तो छ। स्थानीय बासिन्दाले सड़क निर्माणमा मनोमानी र लापरवाही गर्ने ठेकेदारलाई कारवाही गरी छिटो भन्दा छिटो निर्माण सम्पन्न गर्न माग गरेका छन्। निर्माण कम्पनीले हालसम्म करिब 18 करोड़ रुपियाँ भुक्तानी लिइसकेको छ। फेरि विभिन्न बहाना देखाएर तेस्रो पटक म्याद थप्ने तयारीमा छ। नियामक निकाय सड़क डिभिजन कार्यालय नेपालगञ्जले भने ढिलासुस्ती गर्ने ठेकेदार कम्पनीलाई पेनाल्टी लगाएर भए पनि काम चाँडै सक्न ताकेता गरेको जनाएको छ। सड़क डिभिजन कार्यालय नेपालगञ्जका सूचना अधिकारी जनक बहादुर धामी। लामो समयसम्म कोटाले काम नगरिदिने, काम चाहिँ गरे पनि यथावै चाहिँ मेटेरियल ठुगारेर फाल्दिने, अब चाहिँ भागेर हिँड्ने, फेरि काम गरेर सुरु गर्ने गर्दै गर्दा काम ढिला भइरहेको छ। उसलाई चाहिँ मौखिक रूपमा लिखित रूपमा काम चाँडो सक्नको लागि उसलाई चाहिँ जानकारी गराएको अवस्था हो। यसले चाहिँ काममा टाइममा सकेन भने पेनल्टी लगाएर पनि काम फाइन गर्न लगाउने पहल गरिरहेको छ। विकास निर्माणका काममा ठेक्का लिएर मनोमानी र लापरवाही गर्ने ठेकेदारलाई नियामक निकायले कारवाही नगर्दा अराजकता मौलाएको छ, जसका कारण राज्यको लगानीको दुरूपयोग हुनुका साथै जोखिमपूर्ण र जीर्ण बनेको सड़कले नागरिकलाई शास्ति हुने गरेको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। जुम्लाको दुर्गम पोखरी गाउँ जिल्लाकै पहिलो उज्यालो गाउँ घोषणा भएको छ। हालसम्म सल्लाहको दियालो बालेरै रात कटाउन बाध्य रहेका त्यहाँका नागरिक सौर्य ऊर्जा जडानपछि गाउँ झिलिमिली हुँदा उत्साहित भएका छन्। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट। तिला गाउँपालिका 7 निवासी 52 वर्षीय धर्मबहादुर रोकायाले 5 दशक दियालो बालेरै बिताउनुभयो। आफ्ना छोरा नातिले पनि बिजुली देख्न नपाउने र दियालो बालेरै रात कटाउनु पर्ने हो कि भन्ने चिन्ताले उहाँलाई पिरोल्थ्यो। तर गाउँमा सौर्य ऊर्जा जडानपछि 24 घण्टा घरमा बत्ती र गाउँ झिलिमिली भएपछि उत्साहित छन्। स्थानीय धर्म रोकाया, यो बत्ती आएमा धेरै फाइदा छ। हिटर, अब मेसिनहरू, मिलहरू चल्ने भए फाइदा हुने भयो। बत्ती आएदेखि धेरै हामीलाई सुविधा भइरहेछ। गाउँ उज्यालो पनि भयो। 120 घरले धेरै सेवा सुविधा पाए, उज्यालोमा बस्न पाए। गाउँमा बत्ती नहुँदा दुर्गम पोखरी गाउँका बालबालिका दियालो बालेरै पढ्न बाध्य थिए। घरमा उज्यालो त परै जाओस्, मोबाइल चार्ज गर्न समेत मुस्किल थियो। तर हाल गाउँमा सौर्य ऊर्जाबाट बत्ती बलेपछि धेरै कुराको सुविस्ता भएको बताउँदै पोखरी गाउँका स्थानीय दलबहादुर रोकाया, विद्यार्थीहरूलाई वनको काठ जो दियालो भन्छ हामी, त्योद्वारा केटाकेटी पढिरहन्थे र हामीहरूलाई मोबाइल चार्ज गर्न पनि एकदमै गाह्रो भएको थियो। विद्युत भएदेखि केटाकेटीको पढाइ एकदम उज्यालोमा सरल र सहज भइरहेछ र सूचनाको प्रविधिमा पनि धेरै भट्को मारिरहेछ। कम्प्युटर सञ्चालन गर्नको लागि, घर बनाउनको लागि ढुङ्गा काट्ने मेसिनदेखि लिएर यो कुटानी पिसानी मिल पनि ल्याउने हाम्रो माग भइरहेछ। सौर्य ऊर्जा जडान भएपछि दुर्गम पोखरी गाउँका 100 बढी घरधुरी झिलिमिली भएका छन्। ऊर्जा प्रबन्धन केन्द्र कर्णालीको 2 करोड़ 71 लाख र तिला गाउँपालिकाको 30 लाख गरी 3 करोड़ 1 लाख लगानीमा 50 किलोवाट सौर्य ऊर्जा उत्पादन भएको तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले बताउनुभयो। मेचिन पनि पालिकाले हाल्नुपर्छ भनेर अब हामी अघिल्लो जनप्रतिनिधिसँग बत्तीको लागि मेचिन हालिदिनु पर्यो भनेर 30 लाख गाउँपालिकाले हालेको थियो र अरू माथि त्यो कम्पनीबाट हालेर 3 करोड़ 1,88,000मा सम्पन्न भएको हो। दशकौंदेखि अँध्यारोमा बस्दै आएका पोखरी गाउँका नागरिकलाई बत्ती पुगेपछि गाउँमै उद्यमशीलता गर्ने, साना उद्योग खोल्ने र आत्मनिर्भर बन्ने आँट आएको छ। यसले समग्र तिला गाउँपालिकाको विकास र स्थानीयको जीविकोपार्जनमा सुधार ल्याउने आशा छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। अब अन्तर्राष्ट्रिय समाचार। इराकको पश्चिमी अनबारमा सेनाले गरेको कारवाहीमा केही नेताहरूसहित 22 इस्लामिक स्टेटका लडाकु मारिएको इराकी सेनाले जनाएको छ। इराकी काउन्टर टेरिजम सर्भिसका प्रमुखले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार 2 चरणमा हवाई सेनाले रुतबा शहरबाट करिब 400 किलोमिटर पश्चिम उत्तरमा रहेको दुर्गम क्षेत्रमा कार्यवाही गरेको थियो। मारिएका सबै लडाकुहरूले विस्फोटक बेल्ट लगाएका थिए भने मारिएकाहरूमा केही वरिष्ठ नेताहरू पनि रहेका छन्। पछिल्लो समय इराकी सुरक्षा बलहरूले
चरमपन्थी लडाकुहरू विरूद्ध तिनीहरूको तीव्र गतिविधिलाई रोक्नका लागि अपरेशनहरू सञ्चालन गरेका छन्। सन् 2017 आईएसको पराजयपछि इराकको सुरक्षा स्थितिमा सुधार भइरहेको छ। यद्यपि शहरी केन्द्रहरू र दुर्गम क्षेत्रहरूमा लुकेर सुरक्षा बल र नागरिकहरू विरूद्ध बारम्बार छापामार आक्रमणहरू गर्दै आएका छन्। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 89 अर्ब 88 करोड़ रुपियाँ बराबरको विप्रेषण नेपालमा भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको चालू आर्थिक वर्षको 7 महिनाको विवरण अनुसार विप्रेषण आप्रवाह रेमिटेन्स 27.1% वृद्धि भएको हो। अघिल्लो वर्षको सय अवधिमा विप्रेषण आप्रवाह 4.4% घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.4% वृद्धि भई 5 अर्ब 30 करोड़ पुगेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 57.3% वृद्धि भई 3,14,767 पुगेको छ। नेपालमा खानी तथा खानीजन्य उद्योगमा आवश्यक पर्ने इन्जिनियरिङ जनशक्ति उत्पादन गर्ने गरी अध्ययन अध्यापन हुने भएको छ। काभ्रे पलाञ्चोकको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयले स्नातक तहमा भूविज्ञान तथा माइनिङ इन्जिनियरिङ खानी इन्जिनियरिङको अध्ययन अध्यापन शुरू गर्ने भएको हो। उक्त विषयमा आगामी शैक्षिक सत्रदेखि स्नातक तहमा अध्यापन शुरू गर्ने योजना रहेको विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले बताउनुभयो। उहाँले देशमा रहेका खानीजन्य उद्योगमा आवश्यक पर्ने इन्जिनियरको अभाव देखिएकोले त्यसका लागि स्नातक तहमा 4 वर्षे भूविज्ञान तथा माइनिङ इन्जिनियरिङको अध्यापन शुरू गर्न लागेको जानकारी दिनुभयो। चालू आर्थिक वर्षको 7 महिनामा उपभोक्ता मूल्य वृद्धिले सरकारले राखेको वाञ्छित सीमा नागेको छ। चालू आर्थिक वर्ष 2079-80 मा 7% भन्दा बढी मूल्य वृद्धि हुन नदिने सरकारले लक्ष्य लिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले माघ मसान्तसम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.88% पुगेको देखिएको छ। गत आर्थिक वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 6.24% रहेको थियो। माघ मसान्तसम्ममा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.19% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.22% रहेको छ। त्यसै गरी घरयासी उपयोगका वस्तुको मूल्य वृद्धि 9.78% मूल्य वृद्धि भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखिएका समस्या समाधान गरी सुधारका लागि सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सृजनले आइतबार काठमाडौँमा आयोजना गरेको वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषयक छलफलमा बोल्दै महामन्त्री थापाले राजनीतिक दलको सुविधाका लागि दर्जन भन्दा बढी मन्त्रालय खाली राख्न नहुने स्पष्ट पार्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधारमा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। साताको कारोबारको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 26.80 अङ्कले घटेर 1975.89 बिन्दुमा कायम भएको छ। आइतबार 260 कम्पनीहरूका 47,72,140 किता शेयरहरू 1 अर्ब 66 करोड़ 69,31,000 रुपियाँमा किनबेच भएका छन्। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपालले आईसीसीको 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राखेको छ। आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिज अन्तर्गत हिजो यूएईलाई पराजित गर्दै नेपालले 1 दिवसीय अन्तर्राष्ट्रिय लाई कायम राखेको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा नेपालले यूएईलाई 177 रनको फराकिलो अन्तरले पराजित गरेको छ। यस जितसँगै नेपालले 2 खेल अगावै 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायमै राखेको हो। नेपालले दिएको 249 रनको लक्ष्य पछ्याएको यूएईले 22 ओभर 5 बलमा अल आउट हुँदै 71 रन मात्र बनायो। यूएईका लागि आयान खानले 29 रनको सर्वाधिक ठूलो इनिङ खेल्दा असओन्था भालथापाले 14 रन बनाए। कार्तिक मैयप्पनले 11 तथा यूएईका अन्य ब्याट्सम्यानले दोहोरो अंकमा रन बनाउन सकेनन्। नेपालका लागि ललित नारायण राजवंशीले 5 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 248 रन बनाएको हो। 7 देश सम्मिलित विश्वकप लीग 2 मा नेपालले 34 खेलमा 17 मा जित तथा 15 मा हार बेहोरेको छ। नेपाल 36 अंक जोडेर अंक तालिकाको चौथो स्थानमा रहेको छ। उता यूएई भने 34 खेलमा 14 खेलमा जित तथा 17 खेलमा हार बेहोरेको छ। 31 अंक जोडेर यूएई 6औं स्थानमा
रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनुका साथै देशका पहाड़ी भागका थोरै स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 16 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 11 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको शपथ ग्रहण समारोह आज। उहाँले आजै कार्यभार सम्हाल्नुहुने कार्यकालको अन्तिम दिन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हिजो शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेट। चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि 4 जनाको उम्मेद्वारी कायमै रहेको निर्वाचन आयोगद्वारा जानकारी। चालू आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 89 अर्ब 88 करोड़ बराबरको विप्रेषण नेपाल भित्रियो। पश्चिमी अनवर प्रान्तमा सेनाले गरेको कार्यवाहीमा केही नेताहरूसहित इस्लामिक स्टेटका 22 लडाकु मारिए। र आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिज अन्तर्गत हिजो भएको खेलमा नेपालले यूएईलाई हराएसँगै आगामी 4 वर्षका लागि नेपालको अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता कायमै। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।